फाइव ब्याड ह्याबिट, जसले स्टुडेन्टको लाइफलाई ध्वस्त बनाउँछ, बर्बाद बनाउँछ। आजको यस भिडियोमा म तपाईँलाई जानकारी दिनेछु के हुन् त त्यस्ता पाँचवटा ब्याड ह्याबिट जसले स्टुडेन्टको लाइफलाई बर्बाद पार्छ। तपाईँलाई यो कुरा थाहा नै छ, हामीहरूको बानीले, हामीहरूको ह्याबिटले हामीहरूको एक्सनलाई इफेक्ट गर्छ। हामीहरूको हरेक एक्सनले हामीहरूको हरेक दिनलाई इफेक्ट गर्छ। हामीहरूको हरेक दिनले हामीहरूको हरेक महिनालाई इफेक्ट गर्छ। हामीहरूको हरेक महिनाले हामीहरूको हरेक वर्षलाई इफेक्ट गर्छ। र तपाईँलाई यो कुरा थाहा नै छ कि हरेक वर्षले तपाईँको पुरा जिन्दगीलाई इफेक्ट पार्छ। त्यही भएर हामीहरूले आफ्नो स्टुडेन्ट लाइफमै यो पाँचवटा ब्याड ह्याबिटलाई आफूबाट टाढा हटाउनु पर्छ। सो गाइज, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। लेट्स स्टार्ट। स्टुडेन्टहरूको लागि पहिलो ब्याड ह्याबिट छ, त्यो हो हरेक कुरामा गुनासो गर्नु र कमी निकाल्नु। के तपाईँलाई यो कुरा थाहा छ? यदि हामीहरू स्टुडेन्ट लाइफमा नै आफूले आफूलाई हरेक कुरामा गुनासो गर्ने व्यक्ति बनाउँछौँ, हरेक कुराहरूमा कमी निकाल्ने व्यक्ति बनाउँछौँ भने न त हामीहरू लाइफमा केही गर्ने हामीहरू मोटिभेसन आउँछ, न त जोस आउँछ, न त केही नै आउँछ। हामीहरूले केही काम गर्ने भन्दा पनि केही काम नगर्ने धेरै बहाना बनाउन सुरु गर्छौँ। यदि तपाईँहरू हरेक कुरामा कमी निकाल्नुहुन्छ भने तपाईँको माइन्डमा आउन सक्छ। यदि तपाईँहरू बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले सोध्न सक्नुहुन्छ, यो लकडाउन भएको भइ गर्छ, नेपाल बन्द हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, त्यही भएर मैले बिजनेस गर्दैन। तपाईँले अझै धेरै गुनासो गर्नुहोला, मेरो बुवा आमाले मलाई पढाउन सकेनन्, राम्रो घरमा बसाएनन्, यो गरिदिएनन्, त्यो गरिदिएनन्, मलाई चाहिने कुराहरू दिएनन्, मैले बिजनेस गर्थेँ, बिजनेसको लागि 10-15 लाख मेरो घर परिवारले मलाई हाल दिएनन्, मलाई सपोर्ट गरेन, मलाई यो भएन, देशले मलाई यो दिएन, प्रधानमन्त्री खत्तम, यो खत्तम, त्यो खत्तम, नेता खत्तम, यो स्कुल टिचर खत्तम। यदि हामीहरू बसेर गुनासो र हरेक कुराहरूमा कमी निकाल्ने बानी स्टुडेन्ट लाइफमै हामीले डेभलप गऱ्यौँ भने हामीहरूको लाइफ बर्बाद हुन्छ, ध्वस्त हुन्छ। त्यही भएर तपाईँहरू हरेक कुरामा कमी निकाल्नुभन्दा तपाईँहरू हरेक कुराहरूमा भएका कमीहरूलाई कसरी तपाईँले फुलफिल गर्न सक्नुहुन्छ र हरेक कुराहरूमा गुनासो गर्नुभन्दा तपाईँहरूले नै त्यो काम गरेर कसरी देखाउन सक्नुहुन्छ? तपाईँलाई यो दुनियाँले सपोर्ट नगरे पनि तपाईँले आफ्नो ताकतमा कति गर्न सक्नुहुन्छ? यो कुराहरू तपाईँले सिक्नु अति आवश्यक छ। त्यही भएर तपाईँहरूमा पनि यो ह्याबिट छ, धेरै कुराहरूमा कमी निकाल्ने र गुनासो गर्ने ह्याबिट छ भने प्लिज स्टुडेन्ट, यो ह्याबिटलाई आफूबाट टाढा हटाउनुहोस्। स्टुडेन्टहरूको दोस्रो ब्याड ह्याबिट छ, त्यो हो हावातालमा अरू व्यक्तिहरूलाई फलो गर्नु। यदि तपाईँहरू स्टुडेन्ट लाइफदेखि नै कुनै पनि दोस्रो व्यक्तिहरूलाई तपाईँले बस देखेको भरमा हावातालमा फलो गर्नुहुन्छ, उसले जे गर्छ तपाईँहरू पनि त्यस्तै काम गर्न स्टार्ट गर्नुहुन्छ भने यो बानी पनि एकदम ब्याड ह्याबिटमै पर्छ। तपाईँहरूले दोस्रो व्यक्तिहरूबाट आइडिया लिनुपर्छ, तर त्यो व्यक्तिले जसरी कुनै एक्टिभिटी गरिराखेको छ तपाईँहरूले पनि त्यसै गरेर त्यो एक्टिभिटी गर्न सक्नु हुँदैन। एक्जाम्पल, बिल गेट्सले माइक्रोसफ्ट कम्पनी आफ्नो घरको ग्यारेजबाट स्टार्ट गरेको थियो, तर नेपालमा त हामीहरूको घरमा ग्यारेज त छैन। हामीहरूले कुनै सक्सेसफुल व्यक्तिहरूको इन्टरभ्यू हेर्छौँ, उसले इन्टरभ्यूमा बताउँछ मेरो पहिला यस्तो थियो, अनि त्यसपछि मैले यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ। त्यो व्यक्तिले जसरी आफ्नो करियरको स्टार्ट गर्यो हामीहरू पनि त्यसरी नै गर्नुपर्छ भन्ने छैन, तर त्यो व्यक्तिबाट हामीहरूलाई प्राप्त हुने आइडियाहरू चाहिँ हामीले त्यो व्यक्तिबाट लिन सक्छौँ। तपाईँले आफूभित्रको त्यो ट्यालेन्टलाई बाहिर निकाल्नुपर्छ, न कि दोस्रो व्यक्तिले जस्तो गर्छ त्यस्तै गर्न अगाडि बढ्नुभन्दा। तपाईँहरूले आफूभित्र के छ, तपाईँहरूको युनिकनेस के हो, त्यो युनिकनेसलाई तपाईँले बाहिर निकाल्नुभयो भने तपाईँहरू अझै छिटो सफल हुन सक्नुहुन्छ। स्टुडेन्टहरूमा हुने तेर्सो ब्याड ह्याबिट छ, पैसालाई गलत नजरले हेर्नु। यदि तपाईँहरूले पनि पैसालाई, यो कालो धन हो, पैसा एकदमै नराम्रो कुरा हो, पैसाले नै यो संसारमा धेरै समस्याहरू निम्त्याउँछ, पैसाले नै मेरो र मेरो साथी बिचको सम्बन्ध टुक्रियो, पैसाको कारणले नै मैले घरदेखि हरेक दिन गाली सहिरहन्छु, यदि यो पैसा नै हुँदैन थियो भने मलाई त कसैले
थर्काउने थिएन, यसले कमाएन, यसले यो गरेन, यसले त्यो गरेन भनेर मानिसहरू पैसाको लागि स्वार्थी हुन्छन्, यो हुन्छन् त्यो हुन्छन्। यदि हामीले पैसालाई गलत तरिकाले हेर्ने बानीको विकास गर्यो भने तपाईँले याद गर्नुपर्छ कि जिन्दगीमा तपाईँहरूसँग धेरै पैसा आउँदैन। हामीहरूले जुन कुरालाई माया गर्छौँ त्यो कुरा हामीहरूतर्फ अट्र्याक्ट हुन्छ। यदि पैसालाई तपाईँले घृणा गर्नुहुन्छ, नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो पैसा तपाईँहरूको सामु कहिले पनि आउने छैन। यदि आइहाल्यो भने पनि लङ टाइम टिक्ने छैन। पैसाले तपाईँहरूको सबै समस्याहरू पुरा नगरे पनि 99% लाइफका समस्याहरू पुरा गर्न सक्छ। त्यही भएर पैसालाई गलत नजरले होइन कि पैसालाई एउटा साधनको रूपमा हेर्नुहोस्। जुन साधन तपाईँसँग भयो भने तपाईँको लाइफ धेरैभन्दा पनि धेरै इजी हुन्छ। स्टुडेन्टहरूमा हुने चौथो ब्याड ह्याबिट छ त्यो हो अननेसेसरी कुराहरूमा धेरै सोच्नु। के तपाईँहरूमा पनि यो बानी त छैन? तपाईँको लाइफमा त्यो प्रब्लम कहिले पनि आउने छैन, तर तपाईँहरू आँखा बन्द गरेर त्यो प्रब्लमलाई निम्त्याएर भित्रभित्र तपाईँहरू दुःखी हुन स्टार्ट गर्नुहुन्छ। तपाईँको अफिस राम्रो चलिराखेको छ, तर तपाईँहरूले धेरै सोचेको कारणले गर्दा तपाईँले आफ्नो सम्बन्ध पनि बिगार्नुहुन्छ। तपाईँको इक्जाम आउन 3-4 महिना बाँकी छ, तर तपाईँले आजैदेखि मेरो इक्जाम फेल हुन्छ कि मैले राम्रोसँग पास गर्न सक्दैन कि मेरो मार्क्स राम्रो आउँदैन कि मैले पढेको कुरा सबै भुल्छ कि यस्तो कुराहरू अननेसेसरी रूपमा तपाईँले सोचेर अहिलेको समयलाई तपाईँले काममा इन्भेस्ट गर्न छोडेर बस हावातारको कुराहरू सोचेर बस्नुहुन्छ भने पनि यसले पनि तपाईँलाई फाइदा दिँदैन। बरु तपाईँले आजको दिनमा एक्सन लिनुभयो, आजको दिनलाई पुरा युज गर्नुभयो, भरपुर युज गर्नुभयो भने तपाईँको आगामी दिन राम्रो हुन्छ, तपाईँको इक्जाम पनि राम्रो हुन्छ। यदि तपाईँले आज पढ्नु भएको छ भने इक्जाम पनि राम्रो हुन्छ। तर तपाईँले पढ्ने समयमा धेरै कुराहरू सोच्नुभयो, फ्यामिलीको कुराहरू, करियरको कुराहरू, पैसाको कुराहरू, इक्जामको कुराहरू, रिजल्टको कुराहरू, यस्तो धेरै अननेसेसरी कुराहरू सोचेर बस्नुहुन्छ भने यो कुराले पनि तपाईँको लाइफ ध्वस्त बनाउँछ। मेरो भविष्य कस्तो होला, मेरो लाइफ कस्तो होला, मसँग कस्तोले बिहे गर्ला, मेरो लाइफ पार्टनर कस्तो होला, मेरो सेलेरी कति होला, मैले कमाउँछु कि कमाउँदैन होला, यो होला त्यो होला। काम नपाएको मानिसहरूले ज्योतिषकोमा गएर हात हेराउँछन् नि फोकरको टेन्सन बोक्नलाई। तपाईँहरू पनि त्यस्तै गरिरहनु भएको छ। धेरै सोचेर अननेसेसरी कुराहरू सोचेर आफ्नो दिमागलाई ध्वस्त पार्नुभन्दा बरु 10% मात्रै पनि तपाईँले एक्सन लिनुभयो भने त्यो एक्सनले नै तपाईँको लाइफ चेन्ज गर्छ। स्टुडेन्टहरूमा हुने पाँचौँ ब्याड ह्याबिट छ त्यो हो गलत मानिसहरूसँग सङ्गत गर्नु। यदि हामीले गलत मानिसहरूको सङ्गत गर्यो भने आज नभए भोलि, भोलि नभए पर्सि त्यो व्यक्तिमा भएको जुन व्यवहार छ, जुन बानी छ, जुन उसको स्वभाव छ, त्यो हामीहरूको सबकन्सियस माइन्डले कपी गर्छ गर्छ गर्छ। तपाईँहरू कुनै गलत एक्टिभिटी गर्ने साथीहरूसँग 1 हप्ता सङ्गत गरेर हेर्नुहोस्। तपाईँले आफूले आफूलाई सम्झाउनुहोस् पनि, म उसले गरेको जस्तो एक्टिभिटी कहिले पनि गर्ने छैन, म गर्ने नै छैन। जे भने पनि तपाईँले 1 हप्ता सँगै हिँड्नुभयो भने 1 हप्तापछि त्यो व्यक्तिको स्वभाव, त्यो व्यक्तिको बानी, त्यो व्यक्तिको एक्टिभिटी तपाईँको सबकन्सियस माइन्डले कपी गरिसकेको हुन्छ र तपाईँको लाइफमा तपाईँलाई देखाउन स्टार्ट गर्छ। कुनै व्यक्तिले भनेका थिए, तिमीहरूको 5 साथीहरूलाई मलाई देखाइदेऊ, म तिमीहरूको आगामी भविष्यको औकात बताइदिन्छु। तपाईँहरूले फर्स्टमा आफ्नो 5 साथीहरूको नाम लेख्नुहोस्, त्यो 5 साथीहरूको व्यवहार लेख्नुहोस्, बानी लेख्नुहोस् र त्यसपछि तपाईँले आफ्नो बानी पनि चेक गर्नुहोस्, मिल्छ या मिल्दैन, पक्कै पनि मिल्छ। यदि तपाईँहरू सक्सेसफुल साथीहरूसँग सङ्गत गर्नुहुन्छ भने तपाईँहरू पनि सक्सेसफुल हुनुहुनेछ। यदि तपाईँहरू अनसक्सेसफुल साथीहरूसँग सङ्गत गर्नुहुन्छ भने तपाईँहरू पनि उनीहरूकै क्याटेगोरीमा आउनुहुनेछ। त्यही भएर साथीहरू यस्तो चुज गर्नुहोस् जसले तपाईँको लाइफमा तपाईँलाई ग्रो गर्नको लागि हेल्प गरौँ, न कि तपाईँलाई दोस्त बनाउनुको लागि। हौस् त गाइज, यो त थियो स्टुडेन्ट लाइफमा हामीहरूले आफ्नो लाइफबाट हटाउनै पर्ने टप 5 ब्याड ह्याबिट। यदि तपाईँले स्टुडेन्ट लाइफमा यो 5 ब्याड ह्याबिटलाई आफूबाट टाढा हटाउनुहुन्छ भने तपाईँहरूको आगामी भविष्य एकदमै बेस्ट हुन्छ। सो गाइज, यो भिडियोमा यति नै।
एक तो मैं भिडियो मन पे नपरे प्लिज लाइक कर घिमेश दीपक यूट्यूब चैनल तब सब्सक्राइब कर दिन भिडियो आपको साथी को बीच में सेयर कर दिन भेज विनम्र अनुरोध अहिलेलाई यति नै हामीहरु नेक्स्ट भिडियोमा फेरि भेटघाट गर्नेछौँ।